अब सर्वोच्चमा सब जुडिस रहेको विषयमा हामीले चाहिँ यसरी क्रिया प्रतिक्रिया बक्दै हिन्नु हुँदैन। अब चार प्रधान न्यायाधीश जस्ता व्यक्तिहरू त्यहाँ आइपुगे, शेरबहादुर जस्तो नेपालको राजनीतिक जगतमा सबैभन्दा अकर्मण्य नेता मेरो विचारमा शेरबहादुर हुन्, तिनले समेत सब जुडिस विषयमा बोल्नु हुँदैन। यदि अदालतले सिफारिसलाई सदर गर्यो भने निर्वाचन जानुपर्छ, बदर गर्यो भने संसद जानुपर्छ, शेरबहादुरसम्मले भन्दा अनि देशका चार प्रधान न्यायाधीशहरूले अनि त्यसको विरुद्धमा अहिले नै देशवासीलाई सतर्क हुन आह्वान गर्नुको मतलब के भयो त? भनेपछि कोही पनि ठाउँमा छैन भनेदेखि केपिओलीले मध्यावधि घोषणा गराए। म भन्छु मध्यावधि परिणाम मात्रै हो, कारण चाहिँ उनीहरू हुन्, म चाहिँ त्यो भन्छु। अब उनीहरू त्यो कुरा मान्दैन, अब नमान्ने बित्तिकै के हुन्छ, जद्दोजियाद हुन्छ। जद्दोजियाद हुने बित्तिकै के हुन्छ, अन्यल र अस्थिरता बढ्छ। अन्यल र अस्थिरता बढ्ने बित्तिकै के हुन्छ त, अस्तव्यस्तता र अराजकताबाट देश सिद्धिन्छ, त्यही नै हुन्छ। र यो जानेर नजानेर त्यो बाटोतिर पठाउने खेल हो भन्ने मेरो बुझाइ। जस्तो अब प्रदीप ज्ञवालीले भारतको भ्रमणमा गए, त्यहाँका प्रधानमन्त्रीसँग भेटघाट थियो कि थिएन भन्ने कुरा त एजेन्डामा क्लियर कट होला नि त, भेटघाट दिए कि दिएनन् भन्नेमा नेपाली राजनीति केन्द्रित भयो। अब यो के हो, त्यसलाई पनि चाहिँ निरर्थक बनाउने चाहिँ प्रपञ्च हो। मैले यो पत्रकार आउने सन्दर्भमै भनिरहेको थिएँ, यो पत्रकार पनि त्यसको लागि आएको भनिरहेको थिएँ मैले, लाल भुजगढहरूले पत्याएका थिएनन्, अब त्यही कुरा सिद्ध भयो, ठगी हो यो, कम्युनिस्टसँग सम्बन्धित छैन, यो चाहिँ क्यारियरिस्टहरूको पद पड्काउने खेल हो। मैले 52 गरेको पिएचडी हो, क्याटेगोरिक त्यो कुरा मैले लेखेँ, त्यसको फल आज मैले नै भोगेँ, किनभने उनीहरू त यिनीहरू त छटुसियाल हुन् भन्ने कुरा त मैले 52 थाहा पाइसकेँ नि। अब उनीहरू मेरो कुरातिर ध्यान दिनुको सट्टा अनि त्यही छट्टुस्यालको पछाडि हिँडिरहेका छन् भने म के गर्न सक्छु? मैले त 52 भने यो देशको कम्युनिस्ट आन्दोलन भनेको आधारभूत वर्गबाट उठेको रूपान्तरणकारी कम्युनिस्ट आन्दोलन होइन, यो पढे लेखेका टाठा बाठाहरूको पद पड्काउने खेल मात्रै हो, मेरो 52 पिएचडीको निष्कर्ष। अब त्यो त कसैले पनि मानेन, अब मान्दैन भने अब म के गर्न सक्छु? म त एउटा अनुसन्धाता मात्रै हो, विषय समाजमा राखिदिने मात्रै मेरो काम हो। अब त्यसलाई के हो भनेर ध्यान कान ठाडो पार्ने काम त सरकारवालाको हो नि त, उनीहरूले यसलाई क्रान्ति नै सम्झेका छन्। म भन्छु यो 100% भ्रान्ति हो, उनीहरू भन्छन् यो क्रान्ति नै हो। अब फेरि यो ननभेजमा गएर चाहिँ जस्तो यो उज्यालोमा किराहरू चाहिँ झुम्बिन्छ, त्यहाँ झुम्बिनुको मतलब त मर्ने कुरा हो नि त, तर उसलाई त्यो उज्यालो नभइकन भएको छैन भने म के गर्न सक्छु? मर्छ, त्यही भयो यहाँ प्रथम सहित नै माओवादीको सेनातर्फबाट पनि 16-13 वर्षको बच्चा भइराखेको छ, रम्तेल हिजो 7 पनि चिनिया काजी उही 15 वर्षको पनि छैन, 9 कि 7 क्लासको बच्चा छ। त राणा शासनकै विरुद्धमा पनि कि गङ्गालाल परेको छ, कि चाहिँ दशरथ चन्द परेको छ, कि चाहिँ धर्मभक्त परेको छ, कुनै सत्ताको नजिकमा भएको मान्छे त परेकै छैन नि त्यहाँ पनि। ज्यान जाने त सर्वसाधारणकै हो, आम मान्छेकै हो नि त, कैयौँ त बाटामा हिँड्दा हिँड्दै पनि देह ज्यान गुमाउनु चाहिँ बाध्य भइराखेको पनि हामी देखि नै रहेछौँ। र शेरबहादुरले भनेका छन् कि गोलीको आँखा हुँदैन, बचेर हिँड्नु सब, यो त जगजाहेरै छ नि त। विश्वयुद्ध भयो भने पनि आम मान्छे त शिकार भइरहेका छन् नि, जस्तो दोस्रै विश्वयुद्धमा 5 करोड मान्छे मरेको भनिन्छ, 5 करोडमध्ये 2 करोड त रुसका मात्रै मान्छे मरेका थिए। म गत वर्ष रसिया पुगेको थिएँ, रुसमा कुनै पनि घर यस्तो छैन अरे जहाँ विश्वयुद्धमा 1 मान्छे मरेको छैन, कुनै घर त्यस्तो छैन। त्यो गरिकन उनीहरूले चाहिँ द्वितीय विश्वयुद्धमा हिटलरको सामना गरे, त्यसपछि न रसिया चाहिँ सुरक्षित रहन सक्यो, त्याग नगरिकन त राष्ट्रले परिणाम नै पाउँदैन। यहाँ चाहिँ के भयो भने सबै त्यागहरूलाई नेताले आफ्नो छोरी बुहारी स्वास्नीको लागि दुरुपयोग गरे, यो त विगतै यही छ नि साउथ एसियामा, यहाँ मात्रै होइन हरेक साउथ एसियामा। हामीले बङ्गलादेश जायौँ भने पनि त्यही छ, पाकिस्तान गयौँ भने पनि त्यही छ, मालदिव्स गयौँ भने पनि त्यही छ, श्रीलङ्का गयौँ भने पनि त्यही छ, इन्डिया गयौँ भने पनि त्यही छ। त्यही मोडल यहाँ एप्लाई गरे, त्यो त हामी देखिरहेछौँ नि। जस्तो बाबुराम नै भनौँ न, उनले त अहिले माओवादीले ला तानेर चाहिँ मधेसवादीमा पुगे, यो बिचमा उनले के कल्ला के बनाएन त आफ्नो परिवारभित्र, कोही पनि त्यहाँ त अवसरबाट कोही पनि वञ्चित भएन। र अब उनले त छोरीलाईसम्म उनले चाहिँ लाइनमा ल्याइसके, अनि आम मान्छे कहाँ छन्? अब उहाँ हुँलामा रगत बगिसक्यो नि त, अब भोलि उहाँ पहिला योभन्दा पहिल्यै वीरगन्जमा नि एउटाको चाहिँ कार्यकर्ताकै चाहिँ ज्यान लिइराखेको छ, भोलि अन्त पनि यस्ता हरकतहरू हुन्छन्, मन्त्रीको गाडीमा ढुङ्गाले हानिराखेको छ,
सङ्कटका लगाउन लागि त उपयुक्त पृष्ठभूमि त बनिसक्यो नि त. आफ्नो प्रतिकूल आधारले निर्णय गर्ने थाहा पाए केपी ओलीले भने 24 घन्टा अगाडि नै ठोक दिन्छन् फेरि. अनि त्यसबाट नेपालको राजनीतिलाई सुगमता दिन्छ कि जटिलता दिन्छ मैले भनेको चाहिँ यसले के पे गर्छ त उनीहरूलाई. जस्तो उनीहरूले अढाई वर्ष एकतादेखि चुनावदेखि यावतदेखि जे जे राजनीतिक हत्कन्डा गरे त्यसले उनीहरूको पक्षमा एउटा पनि निर्णय आयो त. अब उनीहरूले मन्त्रीकै लागि उनीहरू मरिहत्या गर्ने, यता बुहारीको मन्त्रीपद गयो, उता मणि थापाले मन्त्रीपद पाइदिए, के पे भयो त उनीहरूलाई. टोपबहादुर उनीहरूले नै बोकेको के अरे सिकारी होइन त के. सबै एउटा एउटा स्वार्थबाट चाहिँ विभिन्डिएका छन्, कोही वार्ड अध्यक्ष छन्, कोही वार्ड सदस्य छन्, कोही मेयर छन्, कोही डिपुटी मेयर छन्, कोही के छन्, खाली त कोही पनि छैन नि. खालि सर्वसाधारण छोराछोरीका सर्वसाधारण जनताका छोराछोरी मात्रै खालि खाल्सा छन् उनीहरू. त कोही अरबमा छन्, कोही खाडीमा छन्, कोही चाहिँ अफ्रिकामा छन्, कोही अफगानिस्तानमा छन. उनीहरू त यहाँ छँदै छैनन् नि. जो माओवादीकै कुरा गर्ने भने जो लडाकाहरू थिए कहाँ छन् त तिनीहरू अहिले. एउटा 10 लाखको चेक, त्यो पनि चेक मात्रै काट्यो, उनीहरूको गोजीमा परेन भन्ने छ बाबुरामले. त्यही कारण मैले माओवादी छोडेको, 20 अरब प्रचण्डले एक्लै कुम्ले आए भनिराखेको छ. शान्ति प्रक्रियामा आउने बित्तिकै स्वयं माओवादीले भारतको संस्थापनले कस्तो प्रश्न उठाइदियो भने नेपालमा चाहिँ भारतीय माओवादीहरूलाई चाहिँ संरक्षण दिइराखिएको छ भन्ने एउटा विषय निकालिदियो. उनीहरूले चाहिँ माओवादीलाई तालिम लगायत सम्पूर्ण कुरा गर्नु हुने, अनि माओवादी भारतका माओवादीहरू चाहिँ नेपालमा आउने नहुने त्यस्तो पनि हुन्छ कहिले. त्यो सत्य आधारित थिएन तर उनीहरूको मनोवृत्तिको मैले कुरा गरेको. जस्तो यहाँ प्रधानमन्त्रीको अन्तर्वार्ता लिन भनेर आयो नि त पत्रकार, भुँडीमा सगरमाथा हाले अनि उघ्राउने बेलामा चाहिँ सुस्ता र चाहिँ कालापानीको कुरा उघ्राउन लगाइदिए. भुँडीमा सगरमाथा छ, उनको मनमा चाहिँ के छ, सगरमाथा पनि हाम्रो बनाउने उनको आशय चाहिँ त्यो छ. यहाँ प्रश्न सोद्धाखेरि तपाईँलाई लिम्पिया धुरा कालापानी कस्तो लाग्छ भनिरहेछ, मिल्ने नमिल्ने कुरा हो नि. 24 घन्टामा कसरी छताचुल्लो भयो त. त्यसकारण जे आफ्नो मनमा छ बाहिर पनि त्यही कुरा भयो भने राजनीति चाहिँ स्वचालित ढङ्गले अगाडि जान्छ. तर मनमा एउटा कुरा, तनमा अर्को कुरा भयो भने त्यसले कहिले पनि नतिजा दिँदैन. ठ्याक्कै नेपालको राजनीतिमा त्यही कुरा भयो. मनमा एउटा कुरा थियो अनि तनमा अर्को कुरा थियो. बुढा मर्छन् भनेको मर्ने त के, अर्को 10 वर्ष बाँच्ने जस्तो पो देखियो. पहिला जो 69 जनाको सुरक्षा लिएर हिँडेका छन् उनी, त्यो 69 जना चाहिँ फिर्ता बोलाउनु पऱ्यो. सुरक्षा बिचकोमा द्वन्द्वको स्थिति आएन यहाँ कि उनको सुरक्षाको चाहिँ जिम्मेवारी त्यो सुरक्षा संयन्त्रले नलिएको हुनु पऱ्यो. त्यस्तो बेला त उसले जसरी पनि त्यो सुरक्षा त गर्नै पऱ्यो नि त. त्यो गर्नको लागि त जो उनीमाथि प्रहार गर्न आएर त्यहाँ प्रतिकार गर्नु परेन, अनि त्यसपछि तीबाट गृहयुद्ध सुरु भएन, सुरक्षा संयन्त्र नि 2 भाग भएन अब आएर के हुन्छ त त्यस्तो बेला. ल, एउटा महत्त्वपूर्ण संवादका लागि हामी छौँ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ. डाक्टर साहब स्वागत छ. ल हस्, धन्यवाद. अब आन्दोलन पनि नन भेज गर्ने अरे भन्ने कुरा आयो नि त डाक्टर साहब, यो त भेज नन भेजका कुरा चल्न थाले के हो डाक्टर साहब यो सन्दर्भ. यो चाहिँ जोक्स पनि भेज र नन भेज हुन्छ भनेर म सुन्थे. जोक्स त अब एकदम छाडा जोक्सलाई हामी नन भेज भनेर भने सुन्थ्यौँ, अब यहाँ के छाडा हो त आन्दोलन पनि. अब वैधानिक व्यवस्थामा आइसकेपछि अनि अहिले जुन विधिमा राजनीतिक दलहरू आउन खोजिराखेका छन् त्यो त विषय त्यहीँ पुग्ने देख्छु म. उहाँ हुम्लामा एउटाको टाउको फुटिसक्यो अरे भन्ने सुने, आवेग र उत्तेजनामा आएर सक्रिय भएर कार्यकर्ता अगाडि लाग्नु भनेको 24 घन्टा भएको छैन. यहाँ कमरेडले हुम्लामा एउटा सर्वहाराको टाउको फुट्यो भन्ने सुने मैले. सुरु भइसक्यो त्यसपछि ल ननभेज आन्दोलन सुरु भयो. यहाँ हेलिकप्टरमा ल्यायो भन्ने सुन्थेँ म त, हुम्लामा टाउको फुटेर मान्छे काठमाडौँ आइसक्यो हेलिकप्टर. त्यस्तो सुन्थेँ म त, भाइहरूलाई त पहिल्यै सूचना हुनुपर्ने त यो त. मैले त खालि सोसियल मिडियामा टाउको फुटेको रगत मात्रै देखेँ. एउटा सूत्रले चाहिँ बिहान मलाई भन्थ्यो उसलाई चाहिँ हेलिकप्टरबाट काठमाडौँ ल्याइसकियो भनेको. नन भेज आन्दोलन सुरु भइसक्यो, अब यो कहाँ पुग्ने हो, कति रगत बग्ने हो, कति टाउको फुट्ने हो, कति मान्छे ढल्ने हुन्, को सहिद हुने हुन् ठिकान छैन त्यसपछि. त्यो त सामान्य कुरा भयो किन त्यो भइआएको छ नेपालको राजनीतिमा. महत्त्वपूर्ण कुरा चाहिँ त्यसले राजनीतिलाई कहाँ पुर्याउँछ भन्ने हो मेरो चिन्ता चाहिँ त्यहाँ हो र. हिजैदेखि मैले भनिआएको कुरा चाहिँ के भने यो बाटो नजाओ तिमीहरू, सुलह सम्झौताको बाटो जाओ. भागभन्डा गरेर आखिर यो पदको लडाइँ थियो, तिमीहरू पदको लागि लडन त भिडन्त गर्ने अनि हुम्लाको वार्ड अध्यक्षको टाउको फुट्ने भने तिमीहरू यहाँ चाहिँ गला मिलाउने, तिमीहरू कतिबाट घाँटी जोड्छौ केही पनि थाहा छैन. जो हिजो पार्टी एकताको गाई जात्री कुरा गर्थे नि यिनीहरू, यो हुँदैन नहुने कुरा हो यो.
घिउ बेचुवा र तरवार बेचुवाको बिचमा हुनुबाट पार्टी एकता हुनै सक्दैन. पार्टी एकता भनेको तनको एकता मात्रै हुँदैन, मनको एकता. त्यो भनेको वैचारिक, सैद्धान्तिक, दार्शनिक ऐक्यबद्धतापछि मात्रै पार्टी एकताको चरणमा जानुपर्छ. यहाँ त खालि अब अघिल्लो दिनसम्म शेरबहादुरसँग सहकार्य मात्रै छैन, संयुक्त सरकार छ. अनि शेरबहादुरको सरकारको घुम्ने कुर्सीमा बसेर अनि केपी ओलीसँगको पार्टी एकता भनेपछि त त्यो अकल्पनीय कुरा भयो नि. त्यस कारण यो हठात छ, अपारदर्शी छ र अशोभनीय छ. यो यसले कुनै परिणाम दिँदैन. दिए पनि त्यो हुनुपऱ्यो देश र जनताको पक्षमा चाहिँ जाँदैन. यो काम नगर न भनेको मानेन उनी. लालबुजकडले मलाई नै कुट्न खोजे, एकता नसहने यस्तो गर्ने भने अब खान्दन कुदो होइन. जुन ढङ्गको प्रचण्डले त्यहाँ अभिव्यक्ति दिए, अब यसले यसको अलिकति समाजशास्त्रीय राजनीतिक शास्त्रीय दृष्टिकोणले हेर्दाखेरि डाक्टर साहब दुबईको विज्ञ भएको कारणले के छ कि उनी अलि हताशमा अतालिएर अब पार लाग्दैन भन्ने ढङ्गले त्यो अभिव्यक्ति आयो होला कि साँच्चैकै फेरि बानी परेको त्यस्तै प्रचण्डलाई फेरि त्यही गरौँ भन्ने आयो कि यसको पृष्ठभूमिमा हेर्दा चाहिँ कसरी यसलाई एनालाइसिस गर्न सकिन्छ डाक्टर साहब? पृष्ठभूमिमा चाहिँ ती दुइटै कुरा छन्, किनभने त्यस्तै पृष्ठभूमिमा विकसित भएको नेतृत्व हो त्यो. पृष्ठभूमि भनेको त्यही नै हो. अब जहाँसम्म अहिले किन उनी यो ठाउँमा आए त भन्दा, अब उनले यो पार्टी एकता भन्ने जुन चिज थियो, जुन अपारदर्शी र हठात थियो भनेको थिएँ मैले, यो गर्नु नै यो हुनै नसक्ने कुरा, परिणाम नदिने कुरा, यो थारो भैँसीलाई घाँस हाले जस्तो कुरा भनेको थिएँ नि मैले. उनीहरूको अन्तर्यमा अर्कै कुरा थियो. त्यो भनेको चाहिँ के भने, केपी ओलीको स्वास्थ्य एकदम प्रतिकूल थियो. त्यो प्रतिकूल स्वास्थ्यबाट आउने जुन रिक्तता हो, त्यहाँ गएर आफू जम्ने र सदाकाल एमालेमाथि घोडा चढ्ने भन्ने दुराशयबाट प्रचण्ड यो ठाउँमा आएका थिए. तर बुढोले त अर्को किडनी लिएर आइदियो. त्यसपछिको चाहिँ छटपट आटो हो यो. अब त देखियो कि वरिपरि सलाम ठोक्ने सेना पुलिस पनि छैन. अब जदौ गर्ने कमिसनको पोको पनि आउँदैन. छोरी बुहारीको जागिर पनि चट हुन थाल्यो. अनि शाकाहारी आन्दोलनले शाकाहारीले हुँदो रहेनछ भन्ने अब थाहा छ. शाकाहारीले केही पनि हुँदैन. यो त यिनले कहिले राजा, कहिले शेरबहादुर, कहिले फलानो, एमालेभित्रका पनि यी जम्मै मानिसहरूलाई व्यवस्थापन गरेर प्रचण्ड त्यहाँसम्म पुगेका थिए. अब त्यति जम्मै सूत्रहरू त अब अहिले त असफल भयो नि त. अब के गर्ने त भन्दा, अब मांसाहारीमा जाने र के भन्ने भने, सही सजिलै मलाई सत्तामा साझेदारी गराउँछौ, ठिकै छ, गराउँदैनौ, म पुरानो बाटो फर्केँ भन्ने एउटा चाहिँ सन्देश उनले दिन खोजिराखेका छन्. र आवेग र उत्तेजनामा आएर भए पनि तिमीहरू अगाडि बढ भन्दाखेरि कार्यकर्ताहरू यति हौसिएका छन् तल, किन उनीहरूले मान्छे कुट्न नपाएको धेरै भयो नि त. मान्छे हान्न नपाएको पनि धेरै भइसक्यो, हात चिलाइरहेको होला त्यहाँ. अरू कुराहरू त्यो सत्ताले दिने जुन रापताप हो त्योबाट वञ्चित हुन थालेको पनि अहिले, जस्तो भनौँ न, यो ओम्नीको भनौँ, यतिको भनौँ, फलानु भनौँ, त्यो सबै त आफूले त हिस्सा पाएको त छैन. हिस्सा पाउनेहरू त त्यो चरित्रमा आइराखेका छन् सबै. यो ओम्नी गर्ने, ग्राउन्ड ह्यान्डलिङ गर्ने, यति गर्नेहरू को हुन् हिजो? तिनीहरू हजुर केटाहरू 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 अनि ठुला कुरा गरेर बस्छन् केटा. अनि केटाहरू त त्यहाँ छन् भने यी वड्डाहरू त भन्नुबाट, यिनको त बिचरा मथिङ्गलले नै काम गर्न छोडिसक्यो होला नि त अहिले. त्यसको एउटा मानसिक अघि समाजशास्त्रीय एउटा यसको पक्ष भनेको छ नि, त्यहाँको समाजशास्त्र भनेको चाहिँ यही हो. अब हरियो परियोमा आँखा जाँदैन, रातै हेर्नु पऱ्यो अब उनीहरूलाई, होइन डाक्टर? अब अरूबाट त मिल्दै मिल्दैन, किनभने अब यो बाटोबाट यहाँसम्म आइयो. के भने मांसा अब शाकाहारी आन्दोलनले भएन भन्नुको सोझो अर्थ चाहिँ फेरि टाउको फुटाउनु पऱ्यो, फेरि रगत बगाउनु पऱ्यो, फेरि हान्नु पऱ्यो, यही होइन डाक्टर साहब? यसको सोझो अर्थ कि के? त्यो त उनीहरूले भनिसके, हिंसात्मक हिंसात्मक आन्दोलनको अपिल गर्यो क्या पूर्व प्रधानमन्त्रीले. त्यो बाफरे त्यो पूर्व प्रधानमन्त्रीको के कुरा रे? यहाँ पूर्व प्रधानमन्त्री जो पनि हुन्छ, मन्त्री जो पनि हुन्छ, मणि थापा मन्त्री भइसक्यो, छोडिदिउँ. तर झलनाथले नै बोलेको हेरौँ न, काठमाडौँ नै अस्तव्यस्त बनाउनुपर्छ. पूर्व प्रधानमन्त्री भने त ती हुन् नि जो शान्तिपूर्ण सङ्क्रमणबाट भन्नुबाट आजको राजनीतिमा आइराखेका छन्। प्रचण्डहरू त त्यसै पनि हिंसात्मक हुन् नि, त्यो जम्मैलाई थाहा छ त्यो कुरा. हिजो हिंसात्मक बाटो हामी रोज्यौँ भनेर हिँड्ने विप्लवहरूलाई अब त्यो जरुरी छैन, आउनुहोस् मूलधारको राजनीतिमा आउनु, सँगै हिँडौँ, सँगै खाउँ, सँगै सत्ता साझेदारी गरौँ, कहाँ अर्को बाटो हिँड्नुभएको कमरेडहरू भन्ने नै प्रचण्ड आज त फेरि आफूले नपाउँदा त अब ननभेज आन्दोलन चाहियो भन्ने ठाउँमा पुग्दो रहेछ नि त डाक्टर साहब. अब यो चाहिँ चिज अब कसरी हेर्ने यसलाई? होइन, यो त चिजलाई कसरी हेर्नुपर्छ भने, जसरी यो हो चिजलाई चाहिँ त्यसरी हेर्नुपर्छ. यहाँ चाहिँ के भयो भने, जे मलाई लाग्छ त्यसरी हेरियो, जे मलाई लाग्छ त्यसरी हेर्ने प्रणाली
वस्तुलाई हेर्ने सही दृष्टिकोण होइन. वस्तुलाई हेर्ने सही दृष्टिकोण भनेको नि ऊ जस्तो हो जे हो, जस्तो इतिहास. इतिहास के हो त? इतिहास जे हो त्यही नै इतिहास हो नि त. तर इतिहासलाई यहाँ काल्पनिकता दिइयो, मिथकमा लगेर चाहिँ त्यसलाई एक्सपेरिमेन्ट गर्यो, परीक्षण गरियो गरियो नि. मिथ इतिहास हुँदैन नि त. मिथ एउटा राम्रो कल्पना हो नि. इतिहास चाहिँ फेरि वस्तुनिष्ठ हुन्छ. इतिहास चाहिँ जे हो त्यो हुन्छ. अब के हो त इतिहास? जस्तो माओवादीमा आउँ, यही कुरालाई. माओवादी कसरी माओवादी भयो, त्यही माओवादी कसरी एमाले भए ठाउँमा आइपुग्यो, त्यसपछि कसरी विभाजन भयो, यो जे हो त्यहाँबाट विषयलाई बुझ्नु पऱ्यो नि. मैले हिजोदेखि भनेको के भने, यो एकता एकता होइन. एकता हो भने लालबुजक्कडहरूले, तर यो एकता थिएन नि. यो त कृत्रिम स्वार्थहरूको सम्मिलन थियो. स्वार्थहरूको सम्मिलन एकता हुन्छ भने नि, हामी यहाँ अन्तर्वार्ता लिन बसिराखेका छौँ. यहाँ दोहोरीको लागि यहाँ आएका हौँ भन्यौँ भने यो दोहोरी हो. यो त अन्तर्वार्ता हो नि त. तर एउटालाई लागेको होइन, यो त दोहोरी हो भन्ने लाग्यो, त यो दोहोरी त होइन. त्यस कारण यो अन्तर्वार्तालाई त्यसरी नै हामीले बुझ्नुपर्छ जसरी अन्तर्वार्ताको चाहिँ चरित्र हुन्छ. भने चाहिँ अब उनीहरू त्यो बाटोबाट ती अनेक हतगण्डाहरू अपनाएर, कहिले युद्ध कहिले शान्ति. बाबुरामले आफै भनेको र हाम्रो चाहिँ राजा वीरेन्द्रसँग अघोषित कार्यगत एकता थियो. अब उनले आफै भनिराखेको छ, अघोषित कार्य एकता गरेर भए पनि त्यति बेलाको संसदीय चाहिँ सत्ता संरचनालाई प्रहार गर्नु थियो, गरियो. अब अहिले भारत इत्यादि भन्छन्, अब यो गुरिलाहरूको तालिम नै भारतमा हुन्थ्यो भन्ने कुरा विवेक शाहको किताबमा खुल्लम खुल्ला छ. माओवादीको आश्रय सम्पूर्ण रूपमा चाहिँ भारत थियो. अब त्यही भारतमा आश्रय लिएर नेपालमा जनयुद्ध भइराखेको छ र यो वर्गीय मुक्तिको कुरा हो भन्ने कुरा पत्याउने लालबुजक्कडहरू कस्तो बुद्धि भएका मान्छे होला नि त भन्ने कुरा हो. यो त्यो सम्भवै थिएन क्या. यो भारतमा बसेर नेपालमा वर्गीय मुक्ति त्यो कहिले हुने कुरा हो? त्यहाँ त्यसकै लागि टाउको फुटाउनु पर्ने. अब त्यसो भए त्यसलाई हामीले चाहिँ यता ट्याली गरेर हेरौँ न. डाक्टर साहबले त मसँग धेरै अगाडि भन्नुभएको विषय हो कि केपी ओली त्यहाँ गएपछि फर्केर आउँदैनन् भन्ने कुरालाई आलोक बनाएर यो पार्टी एकता भएको थियो. डाक्टर साहबले भन्नुभयो त्यो कुरा दुई चार दिन अगाडि मात्रै सुरेन्द्र पाण्डेले पनि भने. प्रष्ट आयो नि त कुरा. त कुरा त त्यहाँनिर हेर्दा प्रमाणित भयो. डाक्टर साहबले भन्नुभएको थियो आजभन्दा 6-8 महिना अगाडि. डाक्टर साहबले हामीसँग भन्नुभएको कुरा हो त्यो. हामीसँग भिडियो छ. अहिले आएर उनीहरूले त्यो भने. अनि फलानु मर्ला, अब त्यो खालको एउटा निष्कृष्ट सोचबाट भएको पार्टी एकता. अमुक मान्छे मर्ला र त्यसको ठाउँमा म खाउँला भनेर पार्टी एकता भयो. त्यो खान नपाएपछि विभाजन भयो. अनि तिमीले खान पाएनौ भने मैले टाउको किन फुटाउने भन्ने प्रश्न क्या लाग्छ मैले. त्यो त मैले भनिसकेँ नि त. यिनीहरूका लागि कार्यकर्ताले किन टाउको फुटाउनु पर्ने? मैले भनिहालेँ, तिम्रो छोरी बुहारी स्वास्नी हुने होइन त. अनि कार्यकर्ताले के पाउने त? के पाए त लडाकाले? के पाए त शहीदले? के पाए बेपत्ताले, विस्थापितले? के पाए त? कहीँ पनि. खालि यहाँको मात्रै कुरा होइन, जस्तो मधेसवादीकै कुरा भयो, अरूहरूकै कुरा भयो. के पायो त मधेसको एउटा रिक्सा चलाउने आम मधेसी एउटा नागरिकले के पायो त ल भन्नु त मलाई? के पायो ल? यहीँ भन्नु जनै भयो. उनीहरूले चाहिँ सहिदको नाममा अरू नाममा चाहिँ पैसाले, इभन त्यो पैसा पार्टीको कोषमा जम्मा गरेको छ भनेर सुनिन्छ. के पायो त सहिदले त्यहाँ पनि? त यो त हामी देखिराखेका छौँ नि. त्यस कारण मैले यसमा पारदर्शिता चाहिन्छ भन्ने कुरा पटक पटक उठाएँ नि. खै अहिले प्रचण्डलाई प्रधानमन्त्री बनाउनको लागि टाउको फुटाइदिनु पर्ने? उनको पनि चिला आयो अरे टाउको. फेरि अरूको मात्र होइन, पहिलो लट्ठी चाहिँ मैले खानु पऱ्यो भनेर भन्छन्, टाउको चिला आयो अरे प्रचण्डको. अहिले डाक्टर साहब के हो त्यसो भने? सबभन्दा पहिला जो 69 जनाको सुरक्षा लिएर हिँडेका छन् उनी, त्यो 69 जना चाहिँ फिर्ता बोलाउनु पऱ्यो. अनि त्यो गर्ने बित्तिकै यदि त्यो कुरा इमान्दारितापूर्वक उसले भनेको हो भने प्रचण्डले एक्लै हिँड्ने आँट गर्नु पऱ्यो. नभए कहाँ टाउको फुट्छ त? अनि 69 जनाको घेरामा बसेको मान्छेलाई कसले टाउको फुटाउने त? फुटाउने कल त्यसको मतलब फेरि बेकुफ बनाउने तरिका हो यो. अन्त के भयो त अब त्यसो? जस्तो 69 जनाको घेरामा उनी हुन्छन्, अब उनलाई कसैले गरेर चाहिँ प्रहार गर्न आँट्यो भने दोहोरो गोली चल्ने भयो यहाँ त, अथवा दोहोरो लट्ठी चल्ने भने चाहिँ ए त्यसो भए त फेरि अर्को राजनीति अनि खेले प्रचण्डले. अनि त्यहाँ जनताका छोराछोरीको टाउको फुटाउने, अब सिधै तिमीहरू मेरोलाई टाउको फुटाओ भन्दा कसले पत्याउने र अहिले? बरु मेरो टाउको फुटाउन चाहन्छु चिलायो भने चाहिँ पछि पछि त लाग्लान् भनेर टाउको चाहिँ जनताकै छोराछोरीको फुटाउने दाउ हो डाक्टर साहब. यो त्यसो भयो त्यो त हेर्दाखेरि होइन, त्यो त मैले भने हुम्लामा एउटाको टाउको फुटिनै सकेपछि टाउको कसको फुट्छ भन्ने कुरा प्रष्टै छ होइन. विप्लवले पनि चाहिँ जे गर्यो, मोरङमा त एउटा टिचरकै घाँटी रेटियो हिजो पनि. उनको त अहिले एउटा सानो क्लिप सामाजिक सञ्जालमा भाइरल भइरहेछ. जो जो मान्छे मर्न आए ती सबै हाम्रो विश्वास गरेर आएको हुन् र उनीहरूको भावनालाई जोड्न सकिएन भने, उनीहरूलाई अलिकति उत्तेजित बनाउन सकिएन मर्नुपर्छ भन्ने भनेर मोटिभेसन गर्न सकिएन भने त मर्दै मर्दैन नि, कहाँ क्रान्ति सफल हुन्छ त भनेर भनेको क्लिप्स अहिले भाइरल भइरहेको छ. भनेपछि क्रान्ति सफल भनेको के रहेछ त? माओवादीमा अडेस लगाएर
सिंहदरबारको प्रधानमन्त्री भएर मधेसवादीमा जम्प गर्नु इन द मेन टाइम काङ्ग्रेस चाहिँ मतदाताहरूको मतपत्र लिएर माननीय हुनु नै काङ्ग्रेस क्रान्ति होइन त्यसका लागि चाहिँ अरूलाई यस मर्नलाई त्यो आगोमा हाल्नु पर्ने रहेछ अनि त्यो हो त क्रान्ति त्यसो भने त्यसरी मान्छे मारेर आएर नेपाली काङ्ग्रेसका मान्छेले भोट हालेर भने भयो त ल त्यो हो त क्रान्ति त्यसै कारण मैले भने क्रान्तिलाई पनि त्यसरी नै बुझ्नुपर्छ जसरी हो क्रान्ति भनेको के हो त राजनीतिलाई पनि त्यसरी बुझ्नुपर्छ जसरी राजनीति हो राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो नि आर्थिक सामाजिक रूपान्तरणको प्रक्रियालाई चाहिँ राजनीति भनिन्छ त्यसरी राजनीति छ त नेपालमा त्यसो भने दलितलाई चाहिँ मुक्त दलित बनाउनको लागि गरिबलाई चाहिँ स्वाभिमानी नेपाली बनाउनको लागि दिदीबहिनीहरूलाई चाहिँ स्वत्व रक्षाको लागि के गरेछ त नेपालको राजनीतिले भाइ छोरा कहाँ छन् त अहिले संसारभरि जो कमसेकम सरकारी आँकडाअनुसार पनि 52 लाख त अहिले रोजगारीको बजारमा जोखिमयुक्त रोजगारीको लागि उनीहरू काहीँ इराकमा गएर काटिएका छन् काहीँ अफगानिस्तानको ब्लास्टमा परेका छन् संसारको कुनै सहर यस्तो छैन जहाँ 150 जना चाहिँ नेपाली मजदुरहरू यत्रतत्र कामको लागि चाहिँ भौँतारिरहेका तीमध्ये कोही विस्थापित भएका हिजो मात्रै मलेसियामा चाहिँ एउटाले आत्महत्या गर्यो भन्ने कुरा सुन्यौँ हामीले त्यस्तो नभएको त दिन छैन अनि त्यो खोइ राजनीतिले यिनीहरूको लागि के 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 छ त राजनीतिको के सोच हो यो समस्याको लागि त्यो पो राजनीति हो त राजनीति भनेको जसरी पनि मान्छेलाई मर्ने ठाउँमा पुऱ्यो भने मान्छे सेलायो उत्तेजनाबाट मान्छे सेलाउँदै गयो भनेदेखि अनि मांसाहारी आन्दोलनमा चाहिँ नन भेज मुभमेन्टको लागि त्यो सत्ताको रापबाट त बाहिर त बस्नै नसक्ने त्यस्तो नसा लागिसकेको रहेछ प्रचण्डलाई पुरै सिरिन्जना हानिकन त्यो युज गर्ने मान्छेहरू बाँध्न सक्दैन भन्छ नि डाक्टर साहब त्यस्तै भइसकेको रहेछ भनेर बुझ्नु परेन त होइन त्यो त अब फुटाइदियो त्यो त उत्तेजनाको पनि चरम उत्कर्ष भाव प्रकट भयो नि त्यहाँनिर होइन त्यो चाहिँ उनीहरूको एउटा अभिव्यक्तिको मात्रै कुरा आयो हामीलाई चाहियो यसपछि के हुन्छ भन्ने अब मैले भनेको चाहिँ के भने जसरी जस्तो खालको नेकपाभित्र आन्तरिक द्वन्द्व चलिरहेको थियो राजनीतिक आन्तरिक द्वन्द्व त्यो आन्तरिक राजनीतिक द्वन्द्व चाहिँ मध्यावधिमा गएर बैठान हुन्छ मैले भनेको थिएँ नि 2 वर्ष अगाडि अब यहाँ हौ अब यस्तो गरेपछि के हुन्छ त भन्ने कुरा हाम्रो लागि चासोको विषय हुनुपर्छ म भन्छु किनभने अब प्रधानमन्त्रीसँग 2 विकल्प हुन्छन् कि सङ्कटकालमा जाने कि राष्ट्रपति शासनमा जाने यिनीहरूले भने जस्तो अनि नन भेज मुभमेन्ट भइरहँदा केपी ओली रमे त हेरेर बसिरहन्छन् भन् ठानेको यिनीहरूले त्यस्तो भयो भने चाहिँ जसरी मध्यावधि तिमीहरूको यो हरकतले मध्यावधि मैले हुन्छ भने मध्यावधिले यहाँ पुर्याइदियो अब यसले चाहिँ कहाँ पुर्याउँछ भन्ने विषय यस्ता जाब यो के हुन्छ कसो हुन्छ कसलाई मन्त्री हुनु थियो कसलाई प्रधानमन्त्री हुनु थियो त्यसले के हामीलाई खालि डाक्टर साहबले भनेको त परिणाम गौण हो जहिले पनि कारण महत्त्वपूर्ण हुन्छ भन्ने हिसाबले डाक्टर साहबले हामीलाई कुरा गरिरहनु भएको छ उनीहरूको कर्मको परिणाम संसद विघटन भयो खालि केपी ओलीले असंवैधानिक काम गरे होला आफ्नो ठाउँमा छ यसको जिम्मेवारी प्रचण्डले लिनुपर्छ भन्नुभएको थियो डाक्टर साहबले भनेको अब यो उनीहरूका अभिव्यक्ति कर्मले फेरि अर्को परिणामतर्फ उद्धत गराउँदैछन् उनीहरू आफूले होइन अब दुईदेखि तिन हुँदैन अब खालि 2-3 हुँदैन जस्तो अदालतले के गरी चाहिँ प्रधानमन्त्रीको विपरीत निर्णय गर्न आँट्यो भने अघिल्लै दिन सङ्कट लाग्छ र यहीलाई कारण बनाइन्छ जुन अहिले मांसाहारी फलानु टाउको फुटाउने के भनिरहेको छन् नि त्यसलाई नै असाधारण रूपमा चित्रित गरेर मुलुकलाई सङ्कटकालमा ठोक दिने अर अदालतले अब कस्तो निर्णय दिन्छ कोही पनि नमान्नेवाला छ मेरो पक्षमा दियो भने मात्रै म मान्नेवाला छु मेरो पक्षमा दिएन भने त्यो मान्नेवाला छुइनँ अब यहाँ आऊँ अदालतले केपी ओलीको सिफारिसलाई सदर गरिदियो भने प्रचण्डहरू मान्दैनन् अनि प्रचण्डलाई सदर गरिदियो भने केपीहरू मान्दैनन् त्यसपछि त असाधारण स्थिति उत्पन्न भयो नि त असाधारण स्थिति उत्पन्न भयो भने के हुन्छ त यहाँ केपी ओलीले आफ्नो प्रतिकूल निर्णय अदालतमा हुने थाहा पायो भने अघिल्लै दिन सङ्कटकाल यहीलाई विषय बनाएर दिइसके यस शान्ति खलब लिन सक्छ हिंसा भट्किन सक्छ भन्यो अघिल्लो प्रमाण छ उसैले बनेको प्रमाण छ उनीहरूले बनाइदिइरहेको छ होइन त्यो बन्न पुग्यो नि त त्यो अब त त्यसलाई नै टेकेर चाहिँ खोइलाई त उहाँ भन्नुहुन्छ नयाँ जोगीले यति धेरै खरानी धसेका छन् कि म अनुहारै चिन्दिनँ भन्नुहुन्छ क्या प्रचण्डले अब यो भन्नु होइन यो भन्नु नै बेकार छ किनभने बादल भनेको त सुरुमा मातृका यादव भनेको पनि सुरुमा नेकपा माओवादी केन्द्र फुटाउनेहरू हुन् नि त त्यस्तालाई बोकी बोकीकन ल्याएर मन्त्री बनाउने काम त यिनले गरेको छ नि त तिमी प्रक्रियामा बस भनिदिनुपर्छ नि पोलिटिकल बादललाई केपीको काखमा पुर्याएको त प्रचण्डले अनि उनलाई तुरुन्त उहाँ देश र जनताको लागि पार्टीको लागि मरिहत्ते गर्ने चाहिँ फुटपाथमा हिँडिराखेको छ
अनि पार्टी फुटाएर भाँड गरेर उहाँ पुर्याउनेलाई चाहिँ मन्त्री दिने भनेपछि अनि त्यो त्यो यो यो दोष बादललाई दिने कि प्रचण्डलाई दिने त पार्टी फुटाउने भणुवाहरूलाई मन्त्री बनाउँदै हिँड्ने हो हिजै माधव कुमार नेपालले पनि यही गरिराखेको छ प्रचण्डलाई चाहिँ हिलो छ्याप्ने यिनै मणि थापाका जोडी रविन्द्र श्रेष्ठ होइनन् हिजो मन्त्री बनाएको चाहिँ माधव नेपालले होइन त्यही सिको गरे त अहिले मणि थापालाई फेरि केपी ओलीले पिकअप गरे यो त राजाहरूले गरिआएको प्रणाली त हो नि राजाहरूले यही गरिकन त मन्त्री भन्दै हिँड्थे होइन परशु नारायण चौधरी पनि मन्त्री केशवजङ रायपाजी पनि मन्त्री अच्युत रमण अधिकारी पनि मन्त्री सबै मन्त्री होइन अनि यो के कुनै राजनीतिले गर्ने कुरा हो यो त अवसरवादलाई चाहिँ पृष्ठपोषण दिने कुरा होइन राजनीतिमा यस्तो गर्नुहुन्छ खोइ सहिदको सपना खोइ त्याग खोइ बलिदान खोइ हिजोको राजनीतिभन्दा आजको राजनीतिमा खोइ भिन्न संस्कृति हामीले ल्याउन सकेका यो यसलाई हो नि हामीले विवेचना गर्नुपर्ने ताकि हामीले चाहिँ स्वस्थ परम्परा विकास गर्न सकौँ राम्रा राम्रा प्रतिभाहरूलाई हामीले हुर्काउन सकौँ व्यक्तित्वहरूको निर्माण गर्न सकौँ खोइ त व्यक्तित्व अब सकेछ अब यी चारजना सकिन्छ बादल पनि सकिन्छन् टोपबहादुर पनि सकिन्छन् मणि पनि सकिन्छन् अर्को प्रभु पनि सकिन्छन् बुहारीको जागिर गयो बुहारीको ठाउँमा मणि थापा आफैले ल्याएर राखेको त्यो कसरी हेर्न सक्नु आफ्नो मुखैमा आएको प्रधानमन्त्री त्यो पनि चिप्लेला जस्तो भइसक्यो अनि त साकारी आन्दोलनले नपुग्नु त स्वाभाविक हो फेरि त्यसरी हेर्दा अब यसको परिणामले हामीलाई के हुन्छ भन्ने मात्रै विषय भयो उनीहरूलाई त के छ 70 जनाको सुरक्षामा 7 गाडीको काफिला लगाएर मेची महाकाली गर्छन् टाउको फुट्ने बेलामा हुम्लाको एउटा निरीह कार्यकर्ता घानमा पर्छ बोल्दै भइहाल्यो उत्तेजित बनाइ भइहाल्यो आफूलाई त केही भन्छ अहिलेसम्म कसलाई ठुलो स्तरको न नेता घाटमा पर्छ न ऊ घाइते हुन्छ उनका छोराछोरी चाहिँ लन्डन र दिल्लीमा बसेर एक नम्बरको शिक्षा लिन्छन् भोलि चाहिँ क्याबिनेट बनाउनु पर्ने हुन्छ फेरि उनकै छोरीबुहारी अगाडि आउँछन् यी लालबुजकडहरू त्यहाँ पुग्छन् र पुगे त अहिले निलाम्बर आचार्य यिनको कार्यकर्ता हुन् र जिन्दगीभरि चाहिँ पसिना बगाएर रगत बगाएर चाहिँ निलाम्बर बनाए मन्त्री भएको भोलिपल्ट काङ्ग्रेस भए काङ्ग्रेस भएको पर्सिपल्ट नेकपा भए अनि खोइ त यहाँ नेकपाका कयौँ लाखौँ कार्यकर्ता होला नि त क्यारे त यहाँ भए त तिनीहरू नरेश खरेलहरू भए त अब लाठी खाने काममा प्रयोग हुन्छ नि डाक्टर उनीहरूको लाठी खानु पऱ्यो मैले मांसाहारी आन्दोलन गर्नु पऱ्यो भन्दा त कत्रो हुडिङ थियो त्यहीँ हान्छन् कि जस्तो गरेनन् त्यसै कारण लाएर डाक्टरले भन्नु भने हात सिलाइसक्यो कुटाइ नखाएको पनि धेरै भयो नकुटाइ पनि धेरै भयो भन्छ तिनीहरू त आउनेवाला छन् अब एकचोटि स्वाभाविकै हो नि किनभने यही क्रान्ति हो भनिदिएको छ अगाडिबाट साथी हो भन्ने कुरा आयो उनीहरू अगाडि बढ्छन् फेरि सब अरूले भने होइन बाबुरामले भनेका छन् बाबुरामले नै भनिसकेपछि आधिकारिक हो त्यसरी चाहिँ पैसा केन्द्रित भइराखेको छ त यसको लागि हिजो शहीदले बलिदान गरेको हो त भन्ने हाम्रो कुरा चाहिँ त्यस कारण राजनीतिको मूलमै हामी गलत बुझाइमा छौँ राजनीति भनेको कहिले पनि धन्दा होइन मन्त्री प्रधानमन्त्री बनाउने खेल राजनीति होइन नेपालमा चाहिँ फेरि धन्दा पाएको अरू केही होइन पटक्कै भएन नि त खालि मन्त्री भनौँ न अब मणिकै कुरा गरौँ न प्रचण्डसँग टक्कर लिने नेता केपी ओलीको क्याबिनेटमा मन्त्री भनेको त 8 आश्चर्य भएन त्यो पनि बुहारीको विरासत थाम्नलाई त्यो त योजनाबद्ध हो किनभने देखाइदिएको हो प्रचण्डलाई त्यो चाहिँ अब उनीहरूले देखे देखाइदिएको भन्दा पनि देखे होला देखे अब नदेखिसुकै छैन अब देखे होला उनीहरूले त्यो त किनभने अब मन्त्रीकै खेल उनले पनि यही गरे जस्तो भने हिजो मातृकालाई पार्टी फुटाउने मान्छे कमसेकम तिमी 10 लाइनमा बस्नुपर्छ भन्नुपर्छ भन्दैन बादललाई तिमी 10 लाइन आएका हो भने 10 लाइनमा बस भन्नुपर्छ टुपक्क मन्त्री लाउने बित्तिकै ए मन्त्री बन्ने विधि त यो पर्छ भन्ने भयो कि भएन लफर हिँड्थे बादल कतिचोटि चावल चोकमा भेटेको मैले अनि अहिले न मन्त्री भएदेखि भेट्ने भएको छैन अब कसैलाई पनि लाइन भेटौँ भने पनि भेटिन्थ्यो चावल चोकमा नत्र भने त्यहीको प्रतिक्रिया प्रभु शाह भए किनभने त्यहाँ पुग्नुपर्ने पालो त प्रभु शाहको थियो नि जान्यो तरिका जान्यो के यो रहेछ भन्ने भयो त्यहाँ अब त अब अहिले अब केपी ओलीलाई पनि त्यही हुन्छ त्यहाँ कयौँ मान्छे बिचेर लाइनमा होलान् घुवाप घुवापी लगेर चाहिँ बनाइदिए अब अरू उता क्याम्प बदलेर जसरी टोपबहादुरलाई हिजो होइन टोपबहादुर त के भने बाबुरामसँग थियो नि बाबुरामसँग सल्केलान् भनेर रोक्नको लागि मात्रै प्रचण्डले उनलाई डिपिएम बनाएका थिए त्यसपछि त टोपबहादुरलाई प्रचण्डले भेट्दा पनि भेटेनन् त्यसको आक्रोश चाहिँ उनले त्यसरी पोखेका हुन् त यो कहिलेसम्म हामीले चाहिँ बोक्नुपर्ने भनेको क्या मैले यसरी मन्त्री प्रधानमन्त्री बनाउने खेल राजनीति होइन भाइ हो बुझ तिमीहरू मैले भन्न खोजेको चाहिँ यति मात्रै हो अब यसैलाई पनि यहाँ त्यहाँ गर्छन् मान्छेले मेरो अभिप्राय त्यो होइन मेरो अभिप्राय यो मन्त्री बनाउने र बिगार्ने खेलबाट न राजनीतिले न देशले न जनताले त्यो चिजको केन्द्रबाट बाहिर नै निस्किन सकेन नि डाक्टर राजनीति प्रचण्डले पनि आखिर त्यही ठाउँमा गएर अब त्यति मजाले त्यो महमा
Maurice Dubis or Dubisaki. Escalade the Tieno Land to Bolidani, the Tramansiko Sadati, the True Mansari Andor on the eight Escalade Tieno Land. This a little Mansili Prosnota Mansili Prosnomati Prosnota Nomanagari, Panto di Sosnu Porto and Ezo. अबले प्रचण्डको के अवस्था हो त त्यही कारणले त हो नि मान्छेलाई के लागिराखेको थियो भने प्रचण्डले समाज परिवर्तनकै लागि यति गरेको भन्ने लागिराखेको थियो समयले के सिद्ध गर्यो भने उही छोरी बुहारी स्वास्नी बनाइनको लागि लाई मन्त्री प्रधानमन्त्री बनाउनको लागि 17000 को बलि चढाएर आउन आवश्यक छ र भने आखिर यसको निचोडमा आउँदा त उही डाक्टरले पटक पटक भन्ने शब्द त्यो छोरी बुहारी स्वास्नीमै केन्द्रीकृत भयो प्रचण्ड हैन त्यहाँ भन्दा माथि निक्लिन सक्दैन भिन्न चरित्र देखिएन यतिको जाबो यति जाबोको लागि त कोही पनि छदै थियो नि त स्वास्नीलाई मन्त्री बनाउनको लागि बुहारीलाई मन्त्री बनाउनको लागि त किन यति गर्नु पर्छ त्यो घेरा भन्दा माथि प्रचण्ड चाहेर नि उठ्न सक्दैनन् र त्यो भन्दा माथिलाई बचाउन पनि सक्दैनन् भनेर बालकृष्ण ढुंगेल भनिराछन् आज अब बालकृष्ण ढुंगेलको फेरि के रोदन हो मन्त्री हुन ढिलो हो कि म यो प्रभु नारायण प्रवृत्तिलाई चाहिँ स्यालोट गर्नु गलत हुन्छ भन्छु म किनभने उनीहरूले पनि Cause को लागी त्यहाँ उभ्याउनु एउटा कुरा हुन्थ्यो तर मन्त्री पदकै लागि त्यहाँ उभ्याएको चाहिँ नाङ्गै देखियो यो प्रवृत्तिलाई चाहिँ म प्रवर्तन गर्ने पट्टी जान्न अब बालकृष्ण ढुंगेलको ठ्याके के हो मलाई थाहा छैन केमा लेनदेन मिलेन उनीहरुको किनभने यहाँ त त्यही छ भनिहाले नि अब मातृका पार्टी फुटाए हैन फर्केर आए तुरुन्तै मन्त्री बनाइदिए बाल अर्को बादलले पार्टी फुटाए फर्केर आए त्यसको फल आज प्रचण्डले नै भोग्नु पर्ने यसरी त त्यो रहेछ भने मान्छे किन अर्को म सिद्धान्त आदर्श यस्ता कम्युनिस्ट लाल सलाम गरेर को बस्छ त जो चाहिँ अवसरवादी चरित्र देखाछ उ आउने बित्तिकै उले चाहिँ पद्माउँछ उनीहरु खोलम खोला भन्छन् जोगी बन्नलाई राजनीति गरे हैन त्यो चीजलाई हिजो मलजल गरेर प्रसय गरिदिने प्रचण्डहरु रहेछ नि त त्यसरी हेर्दा त्यसमा के नौलो भयो त अहिले अरूले यो त्यसमा दुई मत भएन अब हामीले यसलाई कसरी बुझ्ने र भन्ने कार्यकर्तालाई आम कार्यकर्ता र देशवासीलाई कसरी सचेत र सजग गराउने भन्ने कुरा नत्र भने हामी पनि त्यही बाटोमा गएको हो नि मैले पनि जय जय कार्य गरेर उक्या प्रज्ञा प्रतिष्ठानको कुलपति भए भइगयो नि त अब त्यही प्रज्ञा प्रतिष्ठान गरेर हेरौँ त सबै राजाको भान्सा खानेहरू मात्रै वरिपरि गणतन्त्रको व्याख्या गरेर हिँडिरहेका छन् अब तिनीहरूले गणतन्त्रको व्याख्या गरेर व्याख्या हुन्छ त भने उनीहरू जति गर्न सकिँदैन नि गणतन्त्रको व्याख्या फेरि डाक्टरले त्यसपछि के हुन्छ त यही यसैको लागि हो त 17000 भनेको मैले यसैको लागि हो त शहीदको बलिदान त्याग मैले भनेको चाहिँ यहाँ हो अब नयाँ त्यो खालले उहाँले जुन भड्काउ अभिव्यक्ति दिनुभयो अब यसको परिणाम त सायद साकारी अब हुँदैन होला आन्दोलन सुरु भइसक्यो भन्नु डाक्टरले भइसक्यो उतार्ने लाख उतार्ने दुई लाख उतार्ने भनेपछि पक्कै के त्यो आन्दोलन भड्किने अवस्था देखिन्छ मैले भने नि सर्वोच्चको जस्तो मैले भने नि यो बाटोबाट मध्यावधिभन्दा अन्त जाँदैन जसरी भने सर्वोच्च अदालतमा विचाराधीन मुद्दा चलिरहेको छ इजलासमा बहस भइराखेको छ त्यसले जेसुकै पनि त फैसला गर्न सक्छ संसद पुनर्स्थापना पनि गर्न सक्छ अहिले त 50-50 हो सम्भाव्यता त्यसलाई उनीहरू ठाडो चुनौती दिँदै टाउको फुटाउनु पर्यो रगत बग्नु पर्यो यसको अर्थ के हो डाक्टर साहब यसको अर्थ के भयो भने त्यो त उनीहरूको धङधङी हो उनीहरूको कार्य जोसँग जे छ भाइले जति गरे पनि पत्रकारिताको धर्मबाट पत्रकारिताको मर्मबाट नै विषयलाई अगाडि ल्याउने हो मलाई जति सोधे पनि विश्लेषणको मर्म अनुसन्धानको मर्म को जगबाट उभिएर मैले यसको प्रश्नोत्तर गर्ने हो हाम्रो सीमा त यही हो नि त अब जो नन भेज आन्दोलनको कुरा गरिराखेको छ ऊ जहाँ आए पनि उसको स्वभाव भनेको त नन भेज नै हो उसले त्यही नै गर्छ प्रश्न आयो यो सिस्टम भेज हो कि नन भेज हो त यो सिस्टम भनेको त नन भेज होइन यो त इन्टायरली भेज हो यसका त सर्टेन प्रक्रियाहरू छन् र ती प्रक्रियाहरूको अन्तिम व्याख्या त भनेको चाहिँ हामीलाई मन नपरे पनि त्यही सर्वोच्च अदालत हो अब यो विषयमा हो यो विषयमा सर्वोच्चले यस्तो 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 भए तापनि यसपटकलाई प्रधानमन्त्रीले गरेको सिफारिस उचित ठहर्छ भनिदियो भने त्यही नै फाइनल हो अब राजा छैन पहिला हिजो पुनरावलोकनको लागि राजा कहाँ जाने हु प्रगराउने इत्यादि हुन्थे जस्तो शेरबहादुरले नै विघटन गरेको हाउसलाई अदालतले समेत पनि सदर गरिसकेको पछि त राजाले राजकीय अधिकारलाई प्रयोग गरेर त्यो संसदलाई पुनर्स्थापित गरिदिए नि त मरिसकेको संसद थियो नि त त्यो अब त्यसैलाई हेरेर अहिले यी ननभेजवालाहरू के भन्छन् भनेदेखि राष्ट्रपतिले मध्यावधिको सिफारिस सदर गरेको कुरालाई हामी मान्दैनौँ हाउस जिउँदैछ छ त हाउस जिउँदै प्रधानमन्त्रीले सिफारिस गरे प्रधानमन्त्रीले गरेको सिफारिसलाई अदल बदल गर्ने अधिकार राष्ट्रपतिसँग काहीँ पनि हुँदैन अनि यो संवैधानिक व्यवस्था गरेको यिनै ननभेजवालाहरूले हो अब उनीहरू नै के भन्छन् हामी राष्ट्रपतिले सदर गरेको कुरा मान्दै मान्दैनौँ हाउस जिउँदैछ छ त हाउस जिउँदै
जिउँदो छ भन्छौँ पुनर्स्थापना हुनु पर्यो भन्ने आन्दोलन गरिरहेछन् कि डाक्टर यो त अस्तव्यस्तता खडा गर्ने र सङ्कटकालको पृष्ठभूमि बनाउने राजनीति मैले भनिन्छ उनीहरूले सहयोग गरिरहेछन् होइन सङ्कटकालको विषय त्यहाँको लागि उनीहरूले सहयोग गरिरहेछन् विषय त्यहाँ पुग्छ जस्तो मैले भने नि जुन हरकत उनीहरू दलभित्र गर्थे यो चाहिँ मध्यावधिमा गएर टुङ्गिन्छ भन्थे नि यिनीहरू हाँस्थे अब अहिले पनि जे यिनीहरू गरिरहेछन् यो सङ्कटकालमा गएर टुङ्गिन्छ मैले भनिहालेँ नि अदालतले केपी ओलीको प्रतिकूल निर्णय गर्ने सुइँको पाएँ भने अघिल्लो राति 12 बजे यो देशमा सङ्कटकाल लाग्छ लेखेर राखे हुन्छ हुन्छ यही होइन सदर गरिदियो भने यी ननभेजवालाहरू फेरि सडकमा निस्किन्छन् र वारदातको स्थिति उत्पन्न हुन्छ त्यो बेलामा मुलुकमा राष्ट्रपति शासन लाग्छ यो अर्को कुरै हुँदैन यहाँ अनि यो चिज बिग्रिँदै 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 अनि देश चाहिँ सिक्किमको बाटोमा पुर्याउने खेल हो यो दुवै चिज यिनीहरूको लागि अप्रियकर बाटो हो नि त जो अहिले सडकमा छन् हामी त्यो त मामुली कुरा भयो हामी यहाँ छौँ वालाको लागि त यो दुइटै बाटो अप्रियकर हो तर त्यहाँ उनीहरू आफै जाँदैछन् होइन यो यो चिज त्यहाँ पुग्छ क्या जस्तो मध्यावधि कसले पुर्याएको उनीहरू भन्छन् अब मांसाहारी आन्दोलनको अपिल गरिरहँदा हिजो मांसाहारी आन्दोलनले के दियो भनेर पनि खोज्ने कि नखोज्ने डाक्टर हिजो प्रचण्डका लागि अथवा उनले बोकेको एजेन्डाका लागि कति मान्छे मरे कतिले मांसाहारी आन्दोलन गरे रगत बगाए टाउको फुटाए ती कहाँ छन् तिनीहरूको परिवारको अवस्था के होला त्यो एजेन्डा आज कहाँ होला प्रचण्ड कहाँ होला त्यो चाहिँ अब टाउको फुटाउनेले हेर्न पर्छ कि पर्दैन त्यसो भए अब हेरिदिए राम्रो नहेरिदिए के छ त उपाय लडेको गोरुलाई राम्रो मान्न सकिन्छ कहाँ हाल्न त सकिँदैन होला मैले त सुरुदेखि नै यो उज्यालो पनि चाहिन्छ त्यो उज्यालोले मार्छ पनि त्यो त त्यही त भन्दा मान्दैन जाने नै हो जान्छ जानेको मतलब मर्ने हो मर्ने हो भनेपछि राम्रो भन्दा बाँकी भन्न सक्छ अरू के मैले भन्न सक्छु मैले त देखाइदिएँ बाबु यो ठगी हो है यो कम्युनिस्ट आन्दोलनसँग सम्बन्ध छैन छोरी बुहारी स्वास्नीलाई मन्त्री राष्ट्रपति बनाउने प्रणाली यो सहितको मर्मको अनुकूल पटक्कै हुँदैन तर उनीहरूले योभन्दा पर्तिर गर्दै गरे सब एकजनाले हो र यही चाहिँ श्रीमतीहरूलाई बनाउने होडबाजी चलिरहँदा एकचोटि त राष्ट्रपति पनि श्रीमती सब स्पिकर पनि श्रीमती प्रधान न्यायाधीश पनि श्रीमती अब तिनीहरू नै ठुल्ठुलो कुरा गर्छन् अब म के गर्न सक्छु यसमा यो विधि नै गलत छ अहिले तिमीहरू कसैलाई प्रधानमन्त्री बनाउन टाउको फुटाउँछौ ऊ प्रधानमन्त्री भएपछि फेरि तिमीहरूले असन्तुष्टि व्यक्त गर्यो भने उनीहरूले तिमीहरू उसैले तिमीहरूको टाउको फुटाउँछ फेरि त्यो त ऊ वीरगन्जमा हामीले देखेनौँ एउटाको त ज्यानै आपसको झगडाले नै ज्यान गएको हो अब हुम्लामा अर्काको टाउको फुट्यो अब भोलि चाहिँ झापामा अर्काको हात काटिन्छ अनि त्यसबाट के पाउँछ त कार्यकर्ताले देशले के पाउँछ यही हो त राजनीति मैले भनेको ल उनीहरूले एउटा हदसम्म यसैलाई राजनीति हो यो किनभने यो वर्ग सङ्घर्ष हो भन्ने छन् त्यो कुरा पक्का छ तर यही हो त वर्ग सङ्घर्षको नतिजा समाजले पाउनुपर्ने यही नै हो त भोलि अर्कोले मांसाहारी आन्दोलन गर्दा त्यसलाई के भन्ने त उनी प्रधानमन्त्री भएपछि मानौँ अथवा उनीहरू त्यो ठाउँमा पुगेपछि चाहिँ के गर्ने त त्यसलाई उनीहरू वर्ग सङ्घर्षको नयाँ रूप भन्छन् उनीहरूलाई एउटा छुट्टै अधिकार हो प्रचण्डहरूको कि मांसाहारी आन्दोलन गर्न पाउने कि संविधानमा लेख्नु पऱ्यो यो चाहिँ नैसर्गिक अधिकार हो प्रचण्डको भनेर होइन उनीहरू अर्काले गर्दाखेरि पनि त त्यसलाई त इग्नोर गर्न नपाइँदैन उनीहरूको विचारमा त हो जस्तो यही भनौँ न विगत समयमा काठमाडौँबाट गिरिजा प्रसाद कोइराला यसलाई हान भन्ने उहाँबाट प्रचण्ड छानी छानी त्यसलाई हान्ने यही भएको होइन हिजो यहीबाट त यहाँ आइराखेका हुन् नि त यिनीहरू त्यो त हामी देखेँ त्यसै कारण बिपी कोइरालाले सम्झौताहीन वामपन्थी राजनीतिसँग सहकार्य नगर्ने नीति किन लिएर आएका रहेछन् भनेको त यो रहेछ नि त कारण त अहिले मनिषाले के भनिन् भने बिपी कोइराला भन्ने बिपी कोइरालाको आदर्श नमान्ने कृष्णप्रसादको विरासत भएर प्रधानमन्त्री हुने कृष्णप्रसादको आदर्श चाहिँ परिपालन नगर्ने आयो नि त यसरी आउँछ राजनीतिक रिमार्क भनेको चाहिँ यस्तो हुन्छ कुरा त हो नि त बिपीको पार्टीको कुरा गर्ने हो बिपी विचारको र सिद्धान्तको कुरा गर्ने हो भने बिपीले के सैद्धान्तिक खाका कुरा थिए त हिजो कृष्णप्रसादको नाममा प्रधानमन्त्री हुने हो भने कृष्णप्रसादको राजनीतिक कार्यदिशा के थियो त हिजो हारे पनि विद्या भण्डारीसँगै हारेका हुन् नि त काठमाडौँमै हार स्वीकार गरेर 56 सालमा फेरि उनी चाहिँ प्रधानमन्त्री भए अहिले चाहिँ केपी ओलीलाई निकाल्न खोजे जस्तो त्यति बेर गिरिजाले पनि कृष्णप्रसाद भट्टराईलाई निकाल्न खोज्दा अब गिरिजा केपी त एउटा मध्यम स्तरको नेता भएको हुनाले उनले मध्यावधिको बाटो लिए कृष्णप्रसाद भट्टराईले त राजीनामा दिएर राजनीतिको अखाडा खाली गरिदिएका थिए नि त तर सबै नेता त कृष्णप्रसाद भट्टराई त हुँदैनन् नि त यो कुरा देख्न सक्नु पर्थ्यो यी ननभेजवालाले
देखेनन् अझै देखेनन् भने अब संकटकाल आउँछ मेरो वार्निङ के देख बाबु हो तिमीहरू केपी ओली अगाडि बढिसके उनी जुनसुकै हदसम्म जान्छन् उनी त्यो जुनसुकै हदमा गएपछि तिमीलाई नाफा घाटा के हुन्छ हिसाब गर तिमीहरू अब यही मेरो बाटो हो भन्छौ भने मैले केही पनि भन्नु छैन आन्दोलन मांसाहारी होइन कि उता मामु घरमा बसेर चिकन खाना पनि खान पाइन होला पाइँदैन होला डाक्टर त्यस्तो भयो भने होइन अब त्यो चाहिँ अब उनीहरूले एकदम पातलो दाल र यसो के दिन छ अरे भनेर सुने अब थाहा छैन होइन त्यो बाटोमा पुग्ने कुरा अहिले यिनीहरूले गरेको यो त त्यो भोलि ल एन्ड अर्डर भङ्ग भयो भने त राज्यले त जे पनि गर्ने भयो नि त गर्ने भएन त ल एन्ड अर्डर मेन्टेन गर्ने जिम्मेवारी त राज्यको होला अब उसले त त्यो बाटो पनि लिन सक्ने भयो त्यसबाट आम जनताले चाहिँ के पाउँछन् हाम्रो विषयवस्तु यति मात्रै हो सितिमिति तरिकाले यो मान्छेले टेर्दैन गल्दैन त्यस कारणले गर्दा मान्छेहरूले आन्दोलन गर्नु पऱ्यो भनेर अपिल गरिरहेछन् नि त्यसरी पनि सितिमिति टेर्नेवाला मान्छे त होइन होला नि त जो अहिले सत्तामा छ होइन त्यही त भने नि राज्यको चाहिँ ल एन्ड अर्डरको जिम्मेवारी राज्यको हुन्छ होइन सबै त ज्ञानेन्द्र राजा त हुँदैनन् नि ज्ञानेन्द्र राजाले त त्यो बाटो नलिकन चाहिँ नागार्जुनको बाटो लिए केपी ओलीले बालकोटको बाटो लिएला नि त यो हो नि त प्रश्न त तपाईँले त दुईवटा अप्सन भनिदिनु भयो कि सङ्कटकाल कि राष्ट्रपति शासन म अर्को तेस्रो विकल्प छैन अब यहाँबाट देख्दिनँ म अर्को देख्दै देख्दिनँ जसरी खुल्लम खुल्ला मांसाहारी आन्दोलनमा आऊ भन्ने बित्तिकै त सत्ता त अझ हिस्रक हुन्छ सत्ता भनेकै के हो त सत्ता भनेकै हिंसा हो दमन हो के हो सत्ता भनेको सत्ता भनेको पाँच पुटा रामनामी हो सत्ता भनेको त हिंसा हो दमन हो उसले त्यसमा वैधता पाएको हुन्छ ल एन्ड अर्डर मेन्टेन गर्ने जिम्मेवारी मेरो भएको हुनाले शेरबहादुरले भनेकै छ नि गोलीको आँखा हुँदैन छोडिदिन्छ गोली त्यहाँबाट अनि त्यो गोली कहाँ गएर बज्रिन्छ त घरको भित्तामा कि भैँसीको टाउकोमा त्यो त मान्छेमाथि नै गएर बज्रिने होला त्यसपछि के हुन्छ त अस्तव्यस्तता र अराजकता अनि त्यो अस्तव्यस्तता र अराजकताले कसलाई चाहिँ सेन्ट्रल जेल पुर्याउने हो कसलाई कहाँ पुर्याउने हो अहिले भन्न सकिन्छ र बाटो चाहिँ त्यो तय भइसक्यो होइन यो त्यहाँ पुग्छ के विषय अब मैले भने नि यसको गन्तव्य थिएँ यसको गन्तव्य जस्तो मैले भने जे यिनीहरूले हरकत गरिराखेका छन् पार्टीभित्र यसको पराकाष्ठा चाहिँ मध्यावधि मैले भनेको थिएँ नि मान्छे पत्याउँदैन संविधानको व्यवस्था छैन ए आफू रातो धुरो नपाएको भन्दै हिँड्छ भन्दै होइन लालबुजकडहरू पुग्यो त कुरा अब अदालत पुग्यो अदालतले संविधानको व्यवस्थै छैन कसरी चाहिँ फैसला गर्छ भन्छन् यिनीहरू अहिले पनि भनिरहेछन् भने गरिदियो भने किनभने विधिको शासनमा अन्तिम व्याख्या त उयो अब त्यहाँ को अदालतमा प्रधान न्यायाधीश छ भन्दा जसबाट पैसा खाएर प्रचण्डले नै नियुक्ति गरेको भन्ने कुरा चाहिँ चित्रबहादुर केसीको विचार अहिले भाइरल भइराखेको छ मैसँग भन्नुभएको छ उहाँले ती सबै कुराहरू होइन त चित्रबहादुर केसी अब अनि उनीले छैजनाले भनेको रहेछ सुरेन्द्र पाण्डे राजेन्द्र पाण्डे भीम रावल वर्षमान टोपबहादुर गिरिराजमणि नगर बाबु यो मान्छे चाहिँ यस्तो खालको छ भोलि प्रधान न्यायाधीश हुन्छ त्यस कारणले यसलाई रोकौँ भनेर एक्काइस दिन लडेका रहेछन् चित्रबहादुर केसी अब उनीहरूले नै चोबादले खुल्लम खुल्ला भनेर रहेछ दाइ अब हामीले बोलेर हुँदैन प्रचण्डले पैसा अन्तिम सदर प्रचण्डले बालुवाटारमा गराएर रहेछन् मसँग नै भने चित्रबहादुर केसीले त्यो अहिले भाइरल भइरहेछ त भनेपछि अब आफैले नियुक्ति गरेको त्यो पनि पैसा खाएर लोकमानको पनि यिनीहरूले पैसा खाएर नियुक्ति गरेका थिए पछि बालुवाटारको फाइल निकालेपछि लोकमानलाई डाँडा कटाइदिए सुशीलाको त्यसरी नै नियुक्ति गरिराखेको थियो सुशीलाले चाहिँ नवराज प्रकरणमा पृथक पोजिसन बजाएपछि शेरबहादुर देउपा महाअभियोगको हतियार लिएर अगाडि आए केपी ओलीले बाध्य भएर चाहिँ फेरि सुशीला कार्कीलाई बचाउ गर्नु पुग्यो पर्यो अब अहिले सुशीला कार्की नै केपी ओलीको अछुतो उचितो काट्नेमा चारजनाको समूह लिएर अगाडि आइराखेका छिन् भनेपछि यो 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 के हो यो जस्तो अहिले प्रचण्ड यो सेटिङ भन्ने शब्दबाट बेसकरी तर्सेका छन् क्या हरेक उनको स्पिचहरूमा चाहिँ त्यो सेटिङ भने के हो सेटिङ भाषा रे सेटिङ हुँदो रहेछ मैले पनि सेटिङ गरेको थिएँ मैले गरेको थिएँ सेटिङ यसले नै गरेँ होला अहिले भनेर डराएको हो त्यसो भए त्यो होइन सेटिङ त जस्तो उनको छोरीलाई कसरी जिताइएको थियो त उनलाई थाहा छ नि सेटिङ कसरी सेटिङबाट भएको थियो नि उनले शेरबहादुरसँग सेटिङ गरेर निर्वाचन आयोग र अदालतसँग सेटिङ गरेर छोरीको निर्वाचन मतपत्र च्यात्ने विजयी बनाउनेदेखि लिएर अदालती प्रक्रिया समेतमा चाहिँ सेट अहिले बोले त त्यहाँ उनले बनाएको प्रमुख निर्वाचन आयुक्तले नेकपाको आधिकारिकता महासचिव र अध्यक्षले गर्ने होइन बहुमतले गर्ने हो भनेदेखि भन्दैन